धेरै धेरै धन्यवाद हाम्रो श्रवण प्रणामी जी मङ्गलधाम कालिम्पोङबाट आउनुभएको श्रीराज राज श्री श्याम श्याम पायौँ धनीको निज नाम आज भनेर बहुतै सुन्दर उहाँले गाउनुभयो। सङ्गीतको साथमा अझ धेरै राम्रो सुनिन्थ्यो। ठिकै छ, कुनै दिन फेरि हामी सुन्नेछौँ र सायद युट्युबमा पनि मङ्गलधामको पेजमा पनि सायद यो उहाँले गाउनुभएको छ होला। र यहाँ मञ्च आसीनबाट लगभग सबै सन्त गुरुजनहरू यहाँबाट बिदा भइसक्नु भएको छ। अब ढिला नगरिकन समयले धेरै हामीलाई छोडेर समय गइसकेको छ र हामी समयलाई पर्खिरहेको छौँ। र भक्तजन सुन्दर साथजी, अब परम पूज्य परम वन्दनीय श्री 5 नौतनपुरी धाम हामी सबैको मूल धर्मपीठ, जहाँ वालानो विश्राम, जहाँ धाम धनी श्री सद्गुरु श्री देवचन्द्रजी महाराज जी को पावन भूमि, दिव्य भूमि श्री 5 नौतनपुरी धामबाट प्रतिनिधि स्वरूप श्री 108 स्वामी लक्ष्मण देवजी महाराज जी को चरण कमलमा म कोटि कोटि प्रेम प्रणाम, कोटि कोटि वन्दन गर्न चाहन्छु। र हजुरको अमृतमय वाणी, अमृतमय वर्षा सबै सुन्दर साथीहरूको मानस पटलसम्म पुगोस्। सबै सुन्दर साथीहरूले उहाँका दिव्य आशीर्वाद वचनलाई हृदयङ्गम आत्मसात गरेर आफ्नो जीवनलाई कल्याण गरिदिनुहुन्छ, सुखद पावन एवं मङ्गलमय बनाइदिनुहुन्छ भन्दै भन्दै अबको समय म परम पूज्य महाराजजीलाई अर्पण गर्न चाहन्छु। त्यसपछि हामी सिधै परम आदरणीय परम पूज्य श्री सुधाकरजी महाराजजीको मुखारविन्दबाट भागवत श्रवण गर्नेछौँ। सबै सुन्दर साथीहरू कहीँ नजानुहोस्, यहीँ बस्नुहोस्। खाने बस्ने सबै व्यवस्था हजुरको लागि यहीँ छ। आउनुहोस्, अब हामी महाराजजीको मुखारविन्दबाट केही आशीर्वचनहरू सुनौँ। बोले कृष्ण कन्हैया लाल की जय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वंदो सतगुरु चरण को करो प्रेम प्रणाम, अशुभहरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम, तेज कुंवरी श्यामा युगल पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल पल पल करूं प्रणाम। बोलिए कृष्ण कन्हैया लाल की। एकचोटि दुवै हात उठाएर उत्साहपूर्वक जयकार लगाउने। हस्, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। मंच पर आसीन हामीलाई 7 दिन पर्यन्त श्रीमद् भागवत कथामृत श्रवण गराउनको लागि, कथारूपी अमृत पान गराउनको लागि यहाँ उपस्थित श्री कृष्ण प्रणामी धर्म का विद्वान, प्रसिद्ध एवं लोकप्रिय कथाकार, परम आदरणीय वंदनीय श्री प्रमोद सुधाकर जी महाराज व्यासपीठमा विराजमान हुनुहुन्छ। व्यासपीठको साथमा हजुरको चरणमा कोटानकोट प्रणाम। त्यसैगरी यहाँ अलग अलग स्थानबाट विभिन्न प्रतिष्ठित स्थानबाट संत गुरुजन, विद्वान, विदुषीजन को उपस्थित छ, जसको दर्शनको साथ साथमा हामीले वहाँका अध्ययनात्मक, आशीर्वादात्मक एवं अनुभवात्मक आशीर्वाद आकण्ठ पान गरिरहेका छौँ, त्यसको अनुभव गरिरहेका छौँ। त्यस्ता समाजका प्रतिष्ठित विद्वान, विदुषीजन
अनि यो समग्र कार्यक्रमको शोभा जसलाई प्राप्त भइरहेको छ, यस्ता धर्मप्रिय, धर्म समर्पित, सेवाव्रती, उत्साही सुंदर साथ, समर्पित सुंदर साथ आदरणीय हरिप्रसाद कड़रिया जी, आदरणीय यशोदा मैया जी, आदरणीय गंगा मैया जी एवं समग्र कणरिया परिवार अनि यहाँ दूर नजिकबाट, टाढा नजिकबाट यस कार्यक्रमलाई सफल बनाउनको लागि, आफ्नो जीवनलाई धन्यता तरफ लिएर जानको लागि सम्यक रूपले समुपस्थित श्री राज श्यामाजी का प्यारा, दुलारा, लाडला, स्नेही हजुरहरू सबै सुन्दर साथजी, अनि यो समग्र कार्यक्रमलाई हाम्रो घर घरमा, हाम्रो टिभीमा, मोबाइलमा, प्याडमा, हात हातमा पुर्याउने यो भगीरथ कार्य जसबाट भएको छ, हाम्रा पाण्डेजी, मणि पाण्डेजी अनि समग्र उहाँको टिम, अनि हामीलाई सुमधुर भजन सङ्गीतको माध्यमले आह्लादित गर्नुहुने हाम्रा सङ्गीतज्ञ मित्र, यो कार्यक्रमलाई प्रत्यक्ष रूपले, परोक्ष रूपले सफल बनाउनको लागि विभिन्न महानुभावहरूको योगदान रहेको छ। उहाँहरू सबैलाई अनि विशेष गरेर तारतम सागरको 7 दिवसीय पाठ पारायण जसले गरिरहनु भएको छ, सबै ब्रह्म मुनिजन, यहाँ स्टेजमा मैले देखेँ धेरै हुनुहुन्छ होला भन्ने लागेको थियो, हुनुहुँदो रहन्छ। अब स्टेजमा पनि जो हुनुहुन्छ, हाम्रा परम आदरणीय भागवत कथाकार श्री श्याम सुंदर शास्त्री जी, आदरणीय गोपाल नंदन शास्त्री जी, परम आदरणीय राजदास जी महाराज, परम आदरणीय जनार्दन शास्त्री जी महाराज, आदरणीय माताजी निर्मला देवी जी, समग्र सुंदर सास जी, अहिले भर्खरै 87 धामबाट यहाँ पाल्नु भएका आदरणीय नंद किशोर जी महाराज, समग्र महानुभावलाई एक साथ प्रेम प्रणाम। प्रणाम। सुन्दर साहजी, समय धेरै भइसकेको छ। हामीले बिहानदेखि नै विभिन्न स्थानबाट पाल्नु भएका आचार्यजन, गुरुजन, सन्तजन, मनीषीजन, विद्वानजन, विभिन्न पद प्रतिष्ठामा रहनुभएका पदाधिकारीजनहरूको मन्तव्य श्रवण गर्दै आएका छौँ। अब एक चौपाई मात्रै वाणीमा प्राणनाथजी महाराज भन्नुहुन्छ, जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अंग। जेणे दर्शने नेत्र ठरे अने वचन कहे ठरे अंग। अनेक विघन उपजे तो भी न मुकिए साध संग। यो गुजराती भाषाको चौपाई हो है। हामी जुन ग्रन्थको पारायण गरिरहेका छौँ, जसलाई हामी साक्षात श्री राज श्यामाजीको वाङ्मय स्वरूप मानेर उपासना, वन्दना, आराधना आदि गर्छौँ, पाठ पारायण गर्छौँ। यो तारतम सागर ग्रन्थमा अनेक भाषा छन्
महामती स्वामी श्री प्राणनाथजी महाराजको मुखारविन्दबाट प्रणयन भएको, निश्रित भएको यो तारतम सागर महाग्रन्थमा प्रथम गुजराती भाषा छ। किनभने यो त्यहाँबाट शुभारम्भ भयो। ब्रह्मज्ञानको अवतरण गुजरातको जामनगर नौतनपुरी धाममा शुभारम्भ भएको हो। त्यो भएर त्यहाँको भाषा के हो? गुजराती। प्राणनाथजी महाराजको मुखारविन्दबाट सर्वप्रथम गुजराती भाषामा नै चौपाई प्रकट भएको हो। पहिलो चौपाई अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कहूँ घणवे करिने स्नेह, यो प्रथम चौपाई। तर अहिले जुन म भन्दैछु यो प्रथम होइन, तर गुजराती चौपाई हो। जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अंग। यसको अर्थ के भने, जसका मधुर वचन, जसका मुखारविन्दबाट रससिक्त वचनहरू, रसयुक्त अमृतयुक्त वचनहरू निक्लिन्छन्। कस्ता वचन? जुन वचन सुन्ने बित्तिकै जेणे, पहिले त जेणे दर्शने नेत्र ठरे, मतलब जसको दर्शन गर्नु, मात्र दर्शन गर्नाले हाम्रा आँखामा शैतल्यता, शीतलता आउँदछ। हाम्रो आँखा यदि जलिरहेका छन्, आँखा पोलिरहेका छन्, अब यसको व्याख्या अलग ढङ्गले हुन्छ। हामी पीडित छौँ, दुखी छौँ, छटपटाइरहेका छौँ, मार्ग मिलेको छैन, पन्थ मिलेको छैन, कहाँ के गर्ने, चारौँ तर्फ अन्धकार छाएको छ, रोशनी हामीलाई दिग्दर्शन भइरहेको छैन। त्यस्तो अवस्थामा जेणे दर्शने नेत्र ठरे, मात्र दर्शन गर्नाले के हुन्छ अरे भन्दा हाम्रो आँखामा शैतल्यता प्राप्त हुन्छ, शीतलता प्राप्त हुन्छ, एक ठराउ प्राप्त हुन्छ, हाम्रो हृदयलाई ठण्डक महसुस हुन्छ, आनन्दको अनुभव हुन्छ। मानव मलाई केही विशेष वस्तु, मेरो प्राण मलाई मिलेको हो, प्राण उपलब्ध भएको हो, त्यस्तो अनुभव हुन्छ। जेणे दर्शने नेत्र ठरे, नेत्र मतलब आँखा, जेणे मतलब जसको दर्शन मात्रले मेरो आँखालाई शैतल्यता प्राप्त हुँदछ। अनि वचन कहे ठरे अंग, जसको वचन श्रवण गर्नु मात्रले उत्पीडन भएको, जुन जलिरहेको हृदय, पीडित हृदय, त्यस्तो पनि बिल्कुल शान्त हुन्छ रे। अनि वचन कहे ठरे अंग। अनेक विघ्न जो उपजे, यस्ता महापुरुषहरू, यस्ता महत पुरुषहरू, संत पुरुषहरू, त्यागी पुरुषहरू, साधना सिद्ध पुरुषहरू। यहाँ पुरुषको मतलब यहाँ जेन्डरको कुरा होइन है। हुन त वेद उपनिषदमा आत्मालाई पुरुष भनिएको छ। यहाँ पुरुषको मतलब कुनै लिङ्गको कुरा होइन, मतलब यस्ता व्यक्तित्वलाई दर्शन गरेर, यस्ता व्यक्तित्वको मुखारविन्दबाट अमृतमय वचन श्रवण गरेर हाम्रो हृदयलाई शान्ति मिल्छ, आनन्द मिल्छ, सुख मिल्छ भने अनेक विघ्न बाधा हाम्रो जीवनमा उपस्थित भए तापनि, विघ्न बाधा त आइ नै हाल्छ। मैले हिजो पनि भनेको थिएँ नि, जीवन त उखु जस्तै हो। अलिकति रसास्वादन गर्यो, फेरि त्यहाँ आँखला आइ नै हाल्छ। विघ्न बाधा बार बार आइ नै रहन्छन्, तर ती विघ्न बाधालाई पन्छाउँदै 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 हतोत्साहित नभई, निरुत्साहित नभई, उत्साहपूर्वक, उमङ्गपूर्वक हामीले अगाडि बढ्नुपर्छ। यस्ता साधु सन्त, यस्ता ज्ञानी ध्यानी तपस्वी सिद्ध महात्मा
महान आत्माहरूको अमृतमय वचन श्रवण गर्नको लागि अनेक विघ्न आए तापनि त्यो विघ्नतर्फ नजर नराखिकन, विघ्नलाई ध्यान नदिकन हामीले प्रयत्न गर्नुपर्छ। उहाँको सङ्गत, उहाँको यो अमृतमय वाणी र सास्वादन गर्नलाई हामी चुक्नु हुँदैन भन्ने प्राणनाथजी महाराजको दिव्य वाणी छ। जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अंग, अनेक विघ्न तो जो उपजे तो भी ना मुकिए साध संग। यहाँ साधुको मतलब हाम्रो जस्तो यो सेफ्रन कलर लगाउने अथवा त मञ्चमा आसीन विभिन्न कलर लगाएर बस्ने उपदेश दिने मात्रै साधु होइन है। साधकलाई नै साधु भनेको हो। जो परमको मार्गमा, परम पथका पथिक जो हुने, पथमा जो चलिरहेका साधक जन, अध्यात्म अन्वेषक, यस्ता महान व्यक्तिहरू परमात्माको दर्शन, स्वयंको निदर्शनको लागि सम्यक रूपले अगाडि बढिरहेका भक्तजन, उनीलाई साधक भनिएको, साधु भनिएको हो, जसको अर्थ नै हुन्छ कल्याण। साधु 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 मतलब कल्याण कल्याण कल्याण, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो साधुको मुखबाट निक्लने यो सद्भाव हो, हृदयबाट निक्लने यो भाव तरंग हो, भावको एक प्रवाह हो। साधु मतलब यस्ता अयम निज परो वेत्ति गणनाम लघुचेतसाम, यो मेरो यो तेरो गरेर झै झगडा गर्ने साधु होइन। उदार चरितानाम तो वसुधैव कुटुम्बकम, यो समग्र पृथ्वी नै मेरो हो, समग्र पृथ्वीका मानवहरू मेरा परिवार हुन्। सबैको लागि परमात्माले सुख शान्ति सम्पन्नता प्रदान गरून् भन्ने सद्भाव जसको हृदय गुफाबाट बाहिर निक्लिन्छ नि, हो त्यस्तो व्यक्ति नै साधु हो। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, यस्तो उदार चरित भएका व्यक्तित्वको दर्शन एवं उनीहरूका वचनामृत श्रवण गर्नको लागि अनेक काम धन्दा हामीले छोडिदियौँ, विघ्न बाधालाई पन्छाएर पनि त्यहाँ पुगौँ र हामी अमृतमय वचन श्रवण गरौँ भन्ने प्राणनाथजी महाराजको दिव्य वाणी छ। सो अनुरूप हामी आज 6 दिनसम्म यहाँ वीरता मोडमा आदरणीय हरिप्रसाद कणरियाज्यूबाट, उहाँका परिवारबाट समायोजित यो महद यज्ञ, यो विशाल यज्ञ, यो अनुपम यज्ञ, महायज्ञमा हामी सम्यक रूपले उपस्थित भएर यसको आनन्द लिइरहेका छौँ। सुन्दर शाहजी अनेक अहिले भर्खरै यसै पीठबाट जसका वचनामृत हामीले श्रवण गर्यौं, श्री कृष्ण प्रणामी धर्मका एक प्रखर प्रवक्ता, अनेक सन्त गुरुजनबाट पनि हामी श्रवण गर्छौं। सबैको, किनभने वाणी स्वयं अमृतमय छ अनि त्यो अमृतमयलाई पनि अलग अलग ढङ्गबाट, त्यसलाई अलग अलग प्रकारले हामीलाई जसले पिलाउनुहुन्छ त्यसको रस, त्यसमा रस त मिलि नै हाल्छ, आनन्द प्राप्त भइ नै हाल्छ सबै सन्त गुरुजनको मुखारविन्दबाट। त्यसमा पनि आदरणीय श्री श्री 108 मोहन प्रियाचार्यजी महाराज, उहाँको मुखारविन्दबाट वाणी चर्चा, वित्त चर्चा श्रवण गर्नुको एक अलग नै आनन्द आउँछ, जसले भर्खरै हामीलाई वाणीका केही प्रश्न सम्झाउँदै, भागवतका केही प्रश्न सम्झाउँदै उपदेश गर्नुभयो। त्यसै गरी आचार्य महाराज श्री लगायत विभिन्न परमहंस पीठबाट, अनेक प्रतिष्ठित स्थानबाट त्यस्तै साधु सन्त, जुन चौपाईले भन्छ नि, अनेक विघ्न जो उपजे तो भी नामुके साध संग, यस्ता त्यागी तपस्वी साधनारत सन्त जनहरूको दर्शन गरेर हामी अमृतमय वचन श्रवण गरिरहेका छौँ। यो हाम्रो जीवनको अलभ्य लाभ हो, यसको पुरा हामी फाइदा उठाउँ। अब यो जीवन कहिले समाप्त हुन्छ केही थाहा छैन। 2 वर्षदेखि यस्तो खालको सङ्कट काल हाम्रो जीवनमा आइरहेको थियो, कोरोनाको
यस्तो महामारी त्यसको पनि हामीले अनुभव गऱ्यौँ। सबै अब हट्दै गएको छ, छट्दै गएको छ र यति सङ्ख्यामा यसरी हामी यो वचनामृत पान गरेर आफ्नो जीवनलाई धन्य बनाउनतर्फ लागिरहेका छौँ। कहिले जीवनको अन्त हुन्छ थाहा छैन, प्रत्येक काम मेरो अन्तिम काम हो भनेर हामीले गर्नुपर्छ। एउटा दृष्टान्तको साथमा म अहिलेको यो प्रसङ्गलाई पुरा गर्दछु। अन्तिम काम हामीले यही सोचौँ, यो श्रवण मेरो अन्तिम हुन सक्छ। अब भागवत कथा जुन पान गरिरहेको छु, श्रवण गरिरहेको छु, यो कथा मेरो अन्तिम हुन सक्छ, त्यो भावले हामीले श्रवण गर्नुपर्छ है। अनि मात्रै हामीलाई मुक्तिको प्यास जाग्छ। राजा परीक्षितको प्रसङ्ग भागवतमा सुन्छौँ नि हामी कि राजा परीक्षितले कथा सुनेकै थिएन। जब श्राप लाग्यो कि 7 दिन मात्रै मेरो जीवनको अब समय छ, बस मुक्तिको प्यास जाग्यो, सबै त्यागेर राजपाट सबै त्यागेर गएर गङ्गा किनारमा परमहंस सुखदेवजी महाराजको मुखारविन्दबाट भागवत कथामृत श्रवण गर्नुहुन्छ। त्योभन्दा पहिला उहाँलाई तिर्खा जागेकै थिएन, भोक जागेकै थिएन। हाम्रो जीवनमा पनि 7 दिनभन्दा 8 दिन छैन, तर म भन्न चाहन्छु 7 दिन पनि होइन, 7 मिनेट 7 सेकेन्डको पनि भरोसा त छैन। त्यो हुनाले हामीले यही सोचेर श्रवण गर्नुपर्छ, यही सोचेर हाम्रो जीवनलाई उद्धार गर्नुपर्छ। एकजना घर बनाउने मिस्त्री रहेछन्। पहिलाको समयमा काठको घर बन्थे, अहिले पनि तराईमा त थुप्रै काठका घरहरू देखिन्छन्, तर अहिले त सबै अब फेरिएछन्, बदलिएछन्, पक्का घर बन्न थालेछन्। पहिला पहिला काठका घरहरू हुन्थे। एउटा वृद्ध कारिगर काठको घर बनाउने अनेक वर्षदेखि एउटा सेठको काम गर्ने रहेछ। लगभग 50 वर्षसम्म एउटै सेठको लागि काम गर्ने, घर तयार गर्ने, सेठलाई ताला चाबी सौंपिदिने। अब सेठले कतिमा बेच्छ त्यो थाहा छैन। 50 वर्ष बितेछ। 50 वर्षपछि त्यो कारिगरले, त्यो मिस्त्रीले भनेछ, अब म वृद्ध भएँ, छोराछोरी सबै तयार भए, अब मैले मेहनत नगर्दा पनि हुन्छ, अब मेरो शरीरले पनि काम गर्दैन, त्यो भएर म अनुरोध गर्छु हजुरलाई, म अब काम गर्न सक्दिनँ, मलाई बिदा दिनु पर्यो। सेठले भनेछ, ठिक छ, यत्रो वर्षसम्म तिमीले मेरो यहाँ काम गर्यौ, म तिमीलाई रोक्दिनँ, तर मेरो अनुरोध छ, अब अन्तिम एउटा घर बनाऊ न त। यत्रो वर्षसम्म तिमीले मेरो लागि काम गर्यौ, अब अन्तिम घर बनाऊ अनि त्यसको ताला चाबी मलाई सौंपिदेऊ, त्यसपछि तिमीलाई बिदा दिनेछु। त्यो मिस्त्रीले सोचेछ यत्रो वर्ष त भइहाल्यो, अब 2-4 महिना अरू केही छैन, स्वीकार गरेछ। अब छिटै छिटै घर बनाएर तयार गर्यो अनि केही समयमा नै सेठलाई त्यो घरको ताला चाबी सौंपिदिनको लागि गएछ। सेठ पनि खुसी। अनि त्यतिखेर अब सेठले के भने भन्दा, हे मिस्त्री, तिमीले यत्रो वर्षसम्म मेरो लागि काम गर्यौ, अब तिमी जाँदैछौ, अब तिमी आरामको जीवन बिताऊ, अब तिम्रो सानो घरमा गएर बस्ने आवश्यकता छैन। जुन घर तिमीले बनायौ नि हो, यो घर तिम्रै लागि हो, यो अन्तिम घर, यो तिम्रो लागि मैले बनाउनको लागि भनेको, तर सरप्राइजमा दिन चाहन्थे, तिमीलाई पहिले मैले भनिनँ। अब यो चाबी लिएर जाऊ, तिम्रो सबै परिवार त्यहीँ आएर बस। त्यतिखेर मिस्त्रीलाई के भएछ थाहा छ? खुसी त भयो, तर भित्रबाट दुखी पनि मिस्त्री भएछ। किन होला? किनकि मिस्त्रीले के सोचेछ भन्दा, त्यो घर बनाउँदा अहिलेसम्म बडा मेहनतले, राम्रा काठले, राम्रो मन लगाएर मजबुत काठ हालेर घर बनाउने गर्थ्यो, तर त्यो अन्तिम घर के गरेछ भन्दा, अब म फेरि त काम गर्ने होइन, सेठलाई घर मन परे पनि नपरे पनि मैले काम गर्ने जरुरत छैन भनेर सडे गलेका नराम्रा काठहरू, कमजोर काठहरू, कमजोर जे सामान हो सबै हालेर घर बनाइदिएको रहेछ मिस्त्रीले। त्यतिखेर टाउको समातेर पश्चाताप गरेछ त्यो मिस्त्रीले। बुझ्नुभयो? सेठले सोध्यो, के भयो? हकीकत बतायो, म
अभागी रहेछु। अहिलेसम्म यति राम्रा राम्रा घरहरू मैले बनाएँ, मन लगाएर, तर यो घर कमजोर बनाएँ, कमजोर काठपातहरू प्रयोग गरेर घर बनाएँ, म अभागी रहेछु। पश्चाताप, अब त्यहाँ अरू केही पनि उपाय थिएन। पीछे पछतावा क्या करे, जब चिडिया चुग गई खेत। बस हाम्रो जीवन, यो त एउटा दृष्टान्त हो, कल्पनाको दृष्टान्त हो है, तर हामीले प्रत्येक कार्य, हाम्रा प्रत्येक कार्य अन्तिम हुन सक्छ, प्रत्येक कार्य अन्तिम हुन सक्छ, सोच पनि अन्तिम हुन सक्छ। हेर्नुहोस्, सोच जस्तो छ त्यस्तै अर्को जीवन मिल्छ, कार्य जस्तो छ त्यस्तै अर्को जीवन मिल्छ। अन्ते गति सामति, त्यो भएर सोच पनि सकारात्मक, कार्य पनि सकारात्मक, विचार सकारात्मक, बुद्धि सकारात्मक, हरेक हाम्रो जीवन नै सकारात्मक भयो भने हाम्रो आउँदो जन्म लिए पनि सकारात्मक, नलिएर परमात्माको धाममा गएको थिए। वयम अमृतस्य पुत्रा, परमात्मा अमृत, हामी अमृत, तारतम वाणी अमृत, भागवत कथा अमृत, अमृतै अमृतको सागर, अमृतै अमृतको यो नदी बगिरहेको छ। त्यसमा आस्वादन र सास्वादन, अवगाहन जे गरे पनि, आचमन गरे पनि हामी स्वतन्त्र छौँ। कर्म गर्न हामी स्वतन्त्र छौँ, फल दिनको लागि परमात्मा स्वतन्त्र हुनुहुन्छ। अब हामी सबै यस्ता सम्यक कर्म, शुभ कर्म, शुभ सोच हामी प्राप्त गरौँ। यही भन्दै सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, मा कश्चित् दुःख भाग भवेत्। एक बार जयकार को साथ में बोलो, कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की प्रणाम।